जान्छ, तर नैतिकता आउँछ र बढ्छ। भगवान श्री सत्य साई बाबाले 14 जनवरी 2009 को दिन दिनुभएको दिव्य सम्भाषण। भारतवर्ष नै त हो मातृभूमि धेरै पुण्य आत्माहरूको, महादेशहरूमा नाम ख्याति तिनले कमाएका। यही नै त हो विदेशी शासकलाई युद्धभूमिमा परास्त गरी ल्याइएको स्वतन्त्रता। सङ्गीत, साहित्य, ललित कलामा पारङ्गत यस भूमिमा जन्मी हुर्कन पाएका तिमी युवाले यहाँ। तिम्रो हो कर्तव्य पवित्र जोगाउनु यसका प्रचुर सम्पदा। प्रेमात्म स्वरूपहरू, यस भारतवर्षको गौरव तथा ख्यातिलाई थामी राख्न लागि पर। यस प्रयासमा तिमी अवश्य पनि विजयी बन्नेछौ। आज मानिसले सांसारिक तथा वैज्ञानिक क्षेत्रमा ठूला उपलब्धि हासिल गर्न सकेका छन्, तर आध्यात्मिकताको क्षेत्रमा भने उनीहरू एक पाइला चाल्न पनि असमर्थ छन्। अन्य क्षेत्रमा भन्दा यहाँ आध्यात्मिकतामा बढी प्रगति गरिनुपर्छ। प्राचीन समयमा मानिसले आध्यात्मिक क्षेत्रको उपलब्धिलाई महत्त्व दिन्थे। वास्तवमा तिनको जीवनको लक्ष्य नै यही हुन्थ्यो। जे होस्, आधुनिक समयमा आध्यात्मिक दृष्टिकोणमा मानिसको धारणा खस्कँदो छ। अहिलेको समयमा लौकिक, भौतिक अनि सांसारिक पदार्थ हासिल गर्न ठूलै प्रयास भएका छन्। यी क्षेत्रमा प्राप्त सबै प्रकारका सफलता अस्थायी र क्षणभङ्गुर हुन्छन्, स्थायी होइन। संसारभरि लौकिक क्षेत्रमा ठूलै फर्को मार्न मानिस सफल भएका छन्, तर नैतिकता तथा आध्यात्मिक उन्नतिमा दिइनुपर्ने महत्त्व भने ओह्रालो लाग्दछ। प्राचीन भारतको संस्कृतिसँग अहिलेको यो व्यवहार ठ्याक्कै उल्टो छ। आफ्ना मृत पतिलाई बिउत्याउन सक्ने सद्गुणी सावित्री, वनको डढेलो सत्यका सामर्थ्यले निभाउन सक्ने चन्द्रमती, सतीत्वको प्रमाण दिन दन्दनाउँदो ज्वालाभित्र पसी बेदाग फर्कने सीता, व्यभिचारी व्याधालाई सतीत्वका सामर्थ्यले खरानी पारिदिने दमयन्ती, तिनै महान पतिव्रताका कारणले दया, गुणवत्ता, सम्पूर्णता र समुन्नत त्यस्ता महिलालाई जन्म दिने यो भारतवर्ष बनेको छ है संसारकै शिक्षक। महासती सावित्रीले आफ्नो सतीत्वका बलले मृत पतिलाई समेत बिउताएर फर्काइन्। सत्यका बलले चन्द्रमतीले जङ्गलको डढेलो निभाइन्। ती नारीले भारतवर्षका लागि ठूलो नाम र ख्याति आर्जन गरे। तिनको बराबरी गर्न सक्ने यस संसारमा कोही भेट्टाउन सकौला? जन्मेपछि मर्नु त पर्छ नै, तर आफ्ना मृत पतिलाई जीवित ल्याउन सक्ने नारी भारतवर्षमा बाहेक संसारमा अन्यत्र कतै छैनन्। धर्मको हानि, सच्चरित्रताको अभाव तथा दुर्व्यवहारको बाहुल्यले आज पुरै विश्व पातालतर्फ भासिँदो छ। आफ्नो राज्यभित्र भ्रमण गर्दा देखेका अनौठा घटनाबारे एकपटक अर्जुनले राजा धर्मराजलाई बयान गरे। एक कृषकले अर्जुनलाई भनेछन्, ख्वामित, हिजो मैले खेत जोत्दै गर्दा साँझ परेकाले आफ्ना हलो कोदाला त्यहीँ त्यसै छोडेर हिँडेको थिएँ। आज म ती चिज लिन खेत गएको थिएँ, तर मैले त त्यहाँ एउटै चिज पनि भेटिन। एक अर्को अवसरमा उनले केही गृहिणीहरू घर बाहिर निस्किँदा आफ्ना घरमा ताल्चा लगाउँदै गरेको देखे। त्यसो गर्नको कारण सोद्धा उनीहरूले भने, के गर्नु प्रभु, हामी आफ्ना काममा बाहिर जाँदा घरमा ताल्चा नलगाई हिँडेका खण्डमा हाम्रा सरसामान सुरक्षित नै रहँदैनन्। यी भनाई अर्जुनलाई रन्थन्याउने खालका थिए, किनभने अहिले जस्तो त्यसबेला राज्यभरि कहीँ पनि घरमा ताल्चा मार्ने चलन छँदै थिएन। उतिखेर जो जहाँ पनि केही चिन्ता नलिई हिँडडुल गर्न सक्थे। त्यसैले घटनाको यस्तो विकासक्रम देखेर धर्मराज वाल्ल परे र कलियुग आरम्भ भएको अनुभव गरे। तत्पश्चात उनले अब पाण्डवहरूले स्वर्ग प्रस्थान गर्ने समय आएको निदो गरे।
भारतवर्ष त्यस्तो भूमि हो जहाँ बाल्य अवस्थादेखि नै पवित्र विचार र भावनाहरूको अभ्यास र व्यवहार गरिन्छ। वास्तवमा समस्त विश्वको आध्यात्मिक गुरु नै भारतवर्ष हो। अझै पनि संसारका अन्य देशहरूमा भइरहे जस्तै यहाँका मानिसहरूको व्यवहार खेरै गइसकेको भने छैन। तिनीहरू घटीमा पनि सार्वजनिक व्यवहारमा विनम्र र शिष्ट नै छन्। उमेर पुगिसकेको छोराले समेत आफ्नी आमाका अगाडि उभिएर बोल्न साहस गर्दैन। स्वामीको अवतारका आरम्भिक दिनहरूमा वेङ्कटागिरीका राजा पुट्टपर्ती आउने गर्थे। उनी आफूसँगै राज्यको उत्तराधिकारी र अर्को छोरालाई पनि ल्याउँथे। छोराहरूसँग छुट्टिनु अगाडि आमाले आफू पर्दा पछाडि बसी छोराहरूलाई ढोगाउन केवल गोडा अगाडि सारिदिन्थिन् र त्यसरी तिनले आशिष लिने गर्थे। त्यतिखेरको उच्च भावना र उदाहरणीय चरित्रको यो सूचक थियो। सबैले आफैसँग सोध्नुपर्छ, म जनावर, पशु वा मानव मध्ये के हुँ? जनावरमा पशु प्रवृत्ति हुन्छ, तर तिमी त मानव हौ, तसर्थ तिमीमा मानवीय गुण हुनुपर्छ। तिमी आफूलाई मानव भन्ने गर्छौ, त्यसैले तिमीले आफूलाई सोध्नुपर्छ, के ममा मानवीय गुणहरू छन् त? यी मानवीय गुणहरू के हुन्? कहिले कसैलाई पीडा नदेऊ, कुनै व्यक्तिका विरुद्ध पनि कटु वचन नबोल, करुणा भाव राख र दानी बन। त्यस्तो गर्ने मानिस मात्र मानव भनिन लायक हुन्छ। मानवले धारण गर्नुपर्ने 5 गुणहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा हुन्। सत्य र धर्मलाई बेवास्ता गर्दै मानिसहरू शान्ति पाउन प्रार्थना गर्छन्। के यो सम्भव छ? कसैले शान्ति बाहिर पाउन सक्छ? शान्ति भनेको मानिस आफै भित्र हुने मनको अवस्था हो। यो मानिसको हृदयबाट प्रस्फुटित हुन्छ। अहिले मानिस बाहिरी संसारमा शान्ति खोजी हिँड्दैछ। संसारका प्रत्येक वस्तुमा प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्छन्। तिमीले आफूभित्र घृणा भावको विकास गरेमा मात्रै अरूभित्र घृणा देख्छौ। तिमीलाई कसैले केही नगरेकै अवस्थामा पनि तिमी अरूलाई पीडा दिने काममा अघि सर्छौ। तिमी अरूलाई जे गर्छौ त्यस कर्मको नतिजा तिमीले नै भोग्नुपर्ने हुन्छ। तिमी जे सुन्छौ वा अनुभव गर्छौ त्यो तिम्रा आफ्नै कर्म र भावनाका प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिका उपज हुन्। त्यसका लागि अरू कोही पनि जिम्मेवार छैनन्। तिमी यो सामान्य तथ्यलाई समेत बिर्सन्छौ र फलानाले मलाई सराप्यो, फलानाले मलाई दुःख दियो, फलानाले मलाई चोट पुर्यायो आदि भनेर अलौना बिलौना गर्छौ। तिम्रा सत्कर्म वा दुष्कर्मका लागि अरू कोही पनि जिम्मेवार हुँदैनन्। न ईश्वरको सृष्टिमा नै यो छ, किनभने ईश्वर त निर्गुण, निरञ्जन, सनातन, निकेतन, नित्य, शुद्ध, बुद्ध, मुक्त र निर्मल स्वरूपका हुनुहुन्छ। तिमी अरूसँग झगडा गर्ने र तिनलाई चोट पुर्याउने गर्छौ। त्यसो गरे तिमी मानव रहिरहँदैनौ। सधैँ अरूलाई सहयोग गर, कहिल्यै कसैलाई पीडा नदेऊ। भनिएकै छ, परोपकार पुण्याय पापाय परपीडनम्। अरूको सेवा गरे पुण्य हुन्छ र अरूलाई पीडा पुर्याए पाप हुन्छ। सर्वजीवम नमस्कारम केशवम प्रतिगच्छति। कसैलाई तिमीले गरेको नमस्कार सिधै ईश्वरमा पुग्छ र सर्वजीवम तिरस्कारम केशवम प्रतिगच्छति। कसैलाई तिमीले गरेको निन्दा सिधै ईश्वरसम्म पुग्छ। तिमी कसैलाई गाली गरे वा खिसी गरे भन्ठान्छौ भने त्यो तिम्रो भ्रम मात्र हो। अरूलाई गाली गर्ने वा अरूलाई खिसी गर्ने क्रममा त्यो तिमीतिरै बज्रिरहेको हुन्छ। प्रत्येक वस्तुको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्छ। तिम्रा असल र खराब काम दुवैका लागि तिमी आफै जिम्मेवार छौ। तिमी साँच्चै जीवनमा रमाउन चाहन्छौ भने सबैभन्दा पहिले अरूको भलो हुने काम गर। आजको शिक्षा सूचनामूलक छ। यो किताबी ज्ञान हो, यो वास्तविक शिक्षा होइन। यस्तो प्रकारको शिक्षा तिमीले ग्रहण गर्नु हुँदैन। तिमीले ग्रहण गर्नुपर्ने त सनातन शिक्षा हो।
सनातन शिक्षा मानिसको हृदयमा प्रकट हुन्छ। आज शिक्षाको सम्बन्ध थरीथरीका किताबहरू पढेर सूचनाहरू बटुल्नु र दिमाग भर्ने काममा मात्र सीमित छ। त्यस्तो ज्ञानबाट सम्झन सकेका कुरा तिमी जाँचमा उकेल्छौ र डिग्री प्राप्त गर्छौ, अनि त्यसैलाई तिमी शिक्षा भन्ने गर्छौ। त्यो वास्तविक शिक्षा नै होइन। तिमीले अन्तरात्माको आवाजलाई अनुसरण गर्नुपर्छ, त्यही नै वास्तविक शिक्षा हो। भर्खरैको खेलकुद दिवसमा तिमीहरूले धेरै खेल खेल्यौ, सुन्दर शारीरिक व्यायाम प्रस्तुत गर्यौ र विभिन्न गीतहरू गायौ। ती सबै कार्यकलापहरू जुन तिम्रा विगतका कर्म हुन्, तिम्रा शरीरसँग सम्बद्ध छ। जे भए पनि यो भौतिक शरीरमा निष्कण्टक विश्वास भन्ने नगर। मानव भएर आफ्ना कर्तव्य पालन गर्नका निमित्त तिमीलाई यो शरीर दिएको हो। आफ्नो शरीरको दुरुपयोग नगर। आफ्नो अन्तस्करणको अनुसरण गर्नु नै तिम्रो कर्तव्य हो। तिम्रो अन्तस्करणले तिमीमा सद्गुणको प्रदर्शन गराउन मद्दत गर्छ, तर तिमी भने आफ्नो अन्तस्करणको आवाजलाई बेवास्ता गर्छौ र मानवीय मूल्यका विरुद्ध जाने गर्छौ। तसर्थ अन्तस्करणको कहिल्यै अपहेलना नगर। तिम्रो अमूल्य निधि भन्नु नै तिम्रो अन्तस्करण नै हो। तिमीले जप, तप, ध्यान अथवा योग केही गरिरहनु पर्दैन। तिमीले आफै भित्रको आवाज सुन्यौ भने मात्र पनि आफ्नो साधनामा प्रगति गर्नेछौ। तिम्रो हृदयको गहिराईबाट जे आउँछ त्यसले तिम्रो भलो नै गर्नेछ। आफ्नो अन्तरात्माको आवाजका विरुद्ध जे जान्छ त्यो सांसारिक हो, तर भित्री आवाज अथवा अन्तस्करण चाहिँ आध्यात्मिक हो। सधैँ मद्दत गर, चोट कहिल्यै नपुर्याऊ। यो नै आध्यात्मिकताको मुख्य सिद्धान्त हो। आफ्नो अन्तरात्माको आवाज जसले सुन्छ ऊ सधैँ सुरक्षित रहन्छ। आफू भित्रको आवाजका विरुद्ध कहिल्यै नजाऊ। यही नै वास्तविक आध्यात्मिकता हो। आध्यात्मिकताको अर्थ पूजा, पाठ वा ध्यानमा निमग्न हुनु मात्र होइन। अचेल यस्ता अभ्यासहरू विभिन्न अप्रिय क्रियाकलापका रूपमा अधोगतितर्फ उन्मुख हुँदै गएका छन्। साधनाका यस्ता सिद्धान्त र उद्देश्यको मर्मलाई पुरै पन्छ्याइएको छ। मनस्येकं वचस्येकं कर्मण्येकं महात्मनम्। जसको विचार, शब्द र कार्यमा सामञ्जस्य छ ती महात्मा हुन् भनिएको छ। तिम्रा विचार, वाणी र कर्ममा अटुट सामञ्जस्य नभएसम्म तिमी मानव कहलाइन सक्दैनौ। साह्रै रिसाउँछौ र चड्काउँछौ समेत। बिर्सी पापहरूलाई पीडा दिनु भनी गर्दा त्यसो बैरीलाई नभई दुख्छ प्रभुलाई नै। सबै हुन् दिव्य, चोट नदेऊ कसैलाई कहिल्यै। आफ्नो मद्दत गर्नेलाई सहयोग गर्नु त सामान्य हो है, तर सक्नुपर्छ सघाउन आफैलाई हानि गर्नेलाई पनि। सघाउनेहरूलाई मात्र सहयोग गर्नु होइन ठुलो कुरा, गुणी त तिनै हुन् हानि गर्नेलाई समेत गर्छन् सहयोग पुरा। यस संसारमा साई मात्र त्यस्ता हुनुहुन्छ जसले आफूलाई हानि पुर्याउनेहरू समेतलाई तिनका गल्ती माफ गर्दै सहयोग गर्नुहुन्छ। म कहिल्यै अरूले म प्रति गरेको नोक्सानीपट्टि ध्यान दिन्न। सबै सधैँ जुनसुकै परिस्थितिमा अविचल, पवित्र र शान्त रहनै पर्छ। तिमीले शान्तिको यो गुण धारण गर्न सक्यौ भने मात्र पनि जीवनमा जेसुकै पनि हासिल गर्न सक्नेछौ। बाहिरी संसारमा तिमीले जे जति देख्छौ ती सबै टुक्रा टुक्री पिसेस मात्र हुन्। कस्तै पर्दा पनि अरूको भावनामा चोट नपुर्याऊ। आफ्ना मातापितालाई सधैँ प्रेम र सम्मानजनक व्यवहार गर। तिम्रा मातापिता नै वास्तवमा तिम्रा पहिला गुरु हुन्। तिनको आदर गर। आफ्ना मातापितालाई असजिलो पर्ने गरी गरिएका असल कामको पनि कुनै महत्त्व नै छैन। ती कामलाई असल भन्नै सकिँदैन। क्षणिक रूपमा ती कामका केही लाभ देखिएलान्, तर अन्त्यमा ती सबै काम खराब नै साबित हुन्छन्। तसर्थ आफ्ना मातापितालाई अप्ठ्यारोमा पार्ने वा पीडा दिने कुनै पनि काम नगर्नेतर्फ होसियार बन। जति बढी तिमी उहाँहरूलाई अप्ठ्यारोमा पार्छौ त्यति नै तिमी कष्टमा पर्नेछौ।
दानका कुरा गर्ने हो भने जति बढी तिमी अरूलाई दिन्छौ, कालान्तरमा तिमी त्यति नै लाभमा हुनेछौ। त्यसकारण अरूलाई सधैँ सहयोग गर्ने प्रयत्न गर। आफ्ना हैसियतले भ्याउने जस्तासुकै सेवा पनि निस्वार्थ भएर गर। तिमी त्यसरी अरूलाई सहयोग गर्दै अघि बढ्दा सत्यको मार्गमा अघि बढेको हुनेछ। तिमीले सत्यको मार्ग पछ्याउँदै जाँदा धर्म आफै पछि लाग्दै आउँछ। जब सत्य र धर्मसँगै रहन्छन् त्यहाँ शान्ति अवस्थित हुन्छ। तदुपरान्त प्रेमले पछ्याउनेछ। जहाँ प्रेम छ त्यहाँ घृणा टिक्नै सक्दैन। तब तिम्रा कोही बैरी पनि हुने छैनन्। तिम्रो हृदयको मुहानमा जब प्रेम सुक्छ तब मात्र तिमी अरू कसैप्रति पीडक बन्दछौ। त्यसैले सबैप्रति प्रेम विकसित गर। सत्य, धर्म, शान्ति, प्रेम तथा अहिंसा मानवीय गुणहरू हुन्। आज विश्वभरि नै हिंसा व्याप्त छ। आफ्नै घरमा एक्लै बसिरहन समेत मानिस डराउँछन्। संसारका विभिन्न ठाउँमा अनगिन्ती परिवर्तनहरू भइरहेका छन्। अघि संयुक्त राज्य अमेरिकालाई महाशक्ति र धनी देश मानिन्थ्यो, तर अहिले त्यो अवस्था छैन। परिणामस्वरूप पहिले जो मोटर गाडीमा कार्यालय जान्थे आज हिँडेर जान्छन्। पैसाले सबै थोक गर्न सकिन्छ भन्ने ठानिन्छ, तर पैसा त्यति महत्त्वपूर्ण होइन, बरु तिम्रो मन महत्त्वपूर्ण छ। तिमीले आफ्नो मनलाई मात्र पनि आफ्ना काबुमा राख्न सक्यौ भने सबै थोक तिम्रा लागि हितकारी बन्नेछन्। प्यारा विद्यार्थीहरू, तिमीले जुनसुकै काम गर्दा पनि त्यसलाई ईश्वरमा समर्पण गर्ने भावले गर। सर्वकर्म भगवत प्रीत्यर्थम। प्रत्येक काम ईश्वरलाई प्रसन्न राख्न गर। सधैँ हेक्का राख, ईश्वर नै कर्ता हुन्, तिमी त उनका हातका औजार मात्र हौ। ईश्वरको सङ्कल्पले मात्र तिमीले जीवनमा जे पनि हासिल गर्न सक्छौ। आफ्नो कर्तव्य पालन गर र संसारमा जे हुन्छ साक्षी भाव राखेर गर। असल बन, असल कर, असल हेर। यो सिद्धान्तलाई सधैँ पछ्याऊ। तिम्रो जिब्राले केवल सत्य मात्रै बोलोस्। तिम्रा सबै कर्मले अरूलाई सघाउन्। यस्तो विचारले समाजमा सेवा गर्ने जो कोही पनि सधैँ सुखी रहनेछ। घमण्ड, ईर्ष्या आदि सबै दुर्गुणहरू हुन्। तिनले असल गुणहरूलाई बढारिदिन्छन्। तिनले तिम्रो र समाज दुवैको हानि गर्छन्। तसर्थ अरूप्रति असल बन र असल गर। कोही अप्ठ्यारो अवस्थामा फसेको छ भने तिमी आफ्नो कामै छोडेर भए पनि हर तरहले उसलाई सघाउन जुट्नुपर्छ। यही नै मानवको महत्त्वपूर्ण कर्तव्य हो। तिम्रो आदर्श सधैँ मद्दत गर, कहिल्यै चोट नपुर्याऊ हुनुपर्छ। यिनै दुई आदेशलाई मान्यौ भने तिम्रा लागि पर्याप्त हुनेछ। आफ्नो बैरीको पनि नोक्सान नगर, कहिल्यै पीडा नदेऊ, अरूलाई कति पनि अप्ठ्यारामा नपार। वास्तवमा यही नै शिक्षा हो। तिमीहरू घरमा आफ्ना बाबुआमालाई दुःख दिन्छौ, कार्यालय जान्छौ र आफ्नो पदको घमण्ड आफ्ना सहकर्मीहरूलाई देखाउँदै नाम मात्रको काम जिम्मेवारी बापत धेरै तलब खान्छौ। यो ठुलो गल्ती हो। जीवन र आफ्नो पेसामा तिमी अघि बढ्दै जाँदा तिम्रो घमण्ड र घृणा ओह्रालो लागेकै हुनुपर्छ। तब मात्रै तिमी सबैबाट सम्मानित हुनेछौ। समाज र सामाजिक कल्याणलाई सधैँ सम्झिराख। तिमी समाजकै सदस्य हौ, त्यसैले समाजप्रति तिम्रो दायित्व छ। तिम्रो आफ्नो अस्तित्व समाजमै छ। त्यसै प्रकारले समाज तिमीबाट अलग्गै छैन। व्यक्तिहरू मिलेर समाज बन्छ। तिमी र समाज अभिन्न तथा अन्योन्याश्रित छौ। समाजका सहसदस्यहरूले जब उन्नति गर्लान् तिम्रो उन्नति पनि अवश्य हुनेछ। तिमीहरू सबै उच्च अङ्क र उच्च स्थान हासिल गर्दै अध्ययनमा सफल भएका छौ। तिमीहरूले शिक्षा, खेलकुद र सांस्कृतिक क्रियाकलापका क्षेत्रमा संस्थाको नाम चम्काएका छौ। हिजो तिमीहरूले भक्त पोतना नामक नाटक हेर्यौ।
पोतनाले उनका भिनाजु श्रीनाथ, जो ठुलो कवि समेत थिए, बाट जतिसुकै आलोचित भए पनि वा होच्याइए पनि नराम्रो मानेनन्। पोतना भगवान श्रीराममा पूर्ण समर्पित भएकै कारणले स्वयं भगवान श्रीरामले नै उनका तर्फबाट भगवतम जस्तो बृहत ग्रन्थ रचना गरिदिनुभयो। पोतनाले सधैँ आफ्ना कविता, आफ्नो जीवन र आफ्नो अस्तित्व समेत भगवान श्रीरामको अनुग्रह ठाने। उनी एक सच्चा भक्त थिए। पोतनालाई चरम गरिबीले ग्रस्त पारेर छाक टार्न समेत धौधौ परेको अवस्थामा उनका भिनाजुले आफ्ना कृति राजामा समर्पण गर्न र राजाबाट उपहार स्वरूप प्राप्त हुने धन र गरगहनाबाट सुखपूर्वक जीवन बिताउन सल्लाह दिए। तर पोतनाले त्यसो गर्न मानेनन् र आफू श्रीरामकै शरणमा जान्छु भने। बरु उनले आफ्नो सानो टुक्रा जमिन खनजोत गरेरै जीवन निर्वाह गर्ने निधो गरे। एक दिन उलिन काठमा बोकिएर खेततर्फ जाँदै गर्दा श्रीनाथले आफ्ना साला पोतनालाई खेतमा काम गरिरहेको देखे। त्यो देखेर उनले हेय भावले पोतनालाई हलिका अर्थात् एक कृषक, तिमीलाई सन्चै छ भने। पोतनाले पनि तुरुन्तै जवाफ दिए, म कृषक हुँदैमा के फरक पर्छ र? म आफ्ना कविता राजामा अर्पण गरेर उनको निगाहमा बाँच्नुभन्दा खेती गर्नु नै असल र उत्कृष्ट ठान्दछु। यसले मलाई ठुलो सन्तोष दिएको छ। संसारमा रहेका सबै वस्तुका कार्यकलापको आधार पृथ्वी हो। देशप्रति विश्वास राख्नेले कहिल्यै कुनै अप्ठ्यारो बेहोर्नु पर्दैन। त्यसैले म सधैँ विद्यार्थीहरूलाई मातृभूमिप्रति विश्वास गर्न र यही भारतीय भूमिमै व्यवसाय सञ्चालन गर्न सल्लाह दिन्छु। तर अमेरिका जस्ता मुलुकमा गएर लाखौँ लाख रुपियाँ कमाउने सपना नदेख्न सल्लाह दिन्छु। आफ्नो मातृभूमिकै लागि नाम र ख्याति आर्जन गर। पैसा कमाउनु कुनै ठुलो कुरो होइन। एउटा माग्नेले समेत धेरै पैसा थुपार्न सक्छ। पैसा आउँछ र जान्छ, तर नैतिकता आउँछ र बढ्छ। यस्तो नैतिकताको विकास गर। यस्तो नीति लिने कोही पनि कहिल्यै कुनै अप्ठ्यारोमा पर्दैन। जय श्री